राजा रानीको कथा मैले खास सुनिन। सानो छँदा बाजे र बाले जहिल्यै भूत प्रेत र बोक्सीकै कथा सुनाउनुहुन्थ्यो। आमा लोकगीतका टुक्रा टुक्री मात्रै सुनाउनुहुन्थ्यो। बाजेको कथा सुन्न हामी गोलो भएर बस्थ्यौँ। कथाको क्लाइमेक्ससम्म आइपुग्दा म सबैको बीचमा पुगिसकेको हुन्थेँ। डरले मुटु काँपिरहेको हुन्थ्यो, तर कथा सुन्ने बानी यसरी विकसित भएको थियो कि बाजेको कथा नसुनी चित्त बुझ्दैनथ्यो। राजा रानीको कथा त कथा सुन्न र पढ्न थालेको धेरै पछि मात्र पढेँ। मुमताज शाहजहाँको कथा, हीर राझाको कथा र पछिल्लो पटक रानी तेजकुमारी र राजा खड्ग शमशेरको कथा। शाहजहाँले मुमताजका लागि ताजमहल बनाए रे, खड्ग शमशेरले चाहिँ रानी महल। ताजमहल धेरै पटक पढेको छु। कल्पनामा कहिलेकाहीँ प्रियसँग त्यहाँ पुगेको पनि छु। के गर्नु, कुनै कुनै कथा र कथाका पात्रले यसरी लोभ्याउँछ कि त्यही कथाको जीवन बाँच्न मन लाग्छ, पात्रको अनुभूति बोकेर हिँड्न मन लाग्छ। रानी महलको बारे चाहिँ धेरै पछि मात्र पढेँ। भनिन्छ नि, नजिकको तीर्थ हेला त्यस्तै ठान्नुहोस्। आफ्नै आँगनको अर्थात् आफ्नै ठाउँको बारेमा धेरै पछि मात्र पढेँ। नजिकका साथीभाइ भेला भएका बेला यसको प्रसङ्ग चल्न थालेपछि रानी महलसँग झनै गहिरो प्रेम भयो। तर परिस्थिति यस्तो भइदियो कि त्यहाँसम्म पुग्न वर्षौँ प्रतीक्षा गर्नु पर्यो। व्यक्तित्व जत्तिकै आकर्षक लाग्छ उहाँका कविता, उहाँ अर्थात् बिना तामाङ। सुरुवात ताका कथा विशेष लाग्थ्यो, तर पछि कथा जत्तिकै उहाँको व्यक्तित्व आकर्षक लाग्न थाल्यो। छुकी कथा सङ्ग्रह सुरक्षित छ मसँग। मैले तिब्बत नैनासँग उहाँको बारेमा खुब चर्चा पनि गरेँ। कसैबाट प्रभावित भएपछि उसको चर्चा गर्नु स्वाभाविक हो। केही वर्ष काठमाडौँ टिकेको भए उहाँको नजिक जान्थेँ होला। थुप्रै कवितात्मक सहयात्रा जोड्थ्यो होला। तर मैले काठमाडौँ छाडेँ अनि हराएँ, बालुवामा पानी हराए चाहिँ। म हराएपछि उहाँका कविता आउन थाले। रातो घर कविता सङ्ग्रह पनि आयो। उहाँको व्यक्तित्व र कथाबाट कवितातिर ध्यान मोडियो। फोन च्याटबाटै भए पनि निकटता कायम राख्ने कोसिस गरेँ। यही निकटताकै परिणति हुनुपर्छ। एक दिन उहाँले भन्नुभयो, पाल्पा आउँछु। मैले सोधिहालेँ, पाल्पा आएर के हेर्ने? उहाँको जवाब थियो, रानी महल र श्रीनगर। श्रीनगरको डाँडोमा बसेर प्रियको कल्पना गर्दै कविता लेख्दाको थुप्रो अनुभव छ मसँग। मलाई यस्तो लाग्छ, पुरै रात गुजारो प्रियसँग त्यहाँ र एउटा गतिलो कविता लेखु, प्रेम र प्रकृति मिलाएर। के बिना तामाङहरू पनि कविता र प्रेम खोज्न आउँदैछन् रानी महल र श्रीनगरमा? कच्ची सडक र धुलौटे बाटो भएर बिना तामाङ र डोल्मा लामा रामपुर आउनुभयो। राजधानीको सडकमा गुड्ने बानी लागिसकेकाहरूका लागि 3 हात माथि उफ्रने गाडी चढ्नु, त्यो पनि धुलाम्मे सडकमा मुस्किल थियो। यद्यपि बिना र डोल्मा आउनुभयो रामपुर। डोल्मा लामासँग खास पुरानो चिन्जान थिएन। यद्यपि जब भेटे लाग्यो कञ्चन हिउँ खोला हो डोल्मा, जसमा पौडिने रहर धेरैमा हुन्छ, तर त्यो मौका कमैलाई जुट्छ। त्यस्तो कञ्चन बगाई डोल्माहरूमै मात्र हुन सक्छ। ढुङ्गाहरूको ठेस बिर्सेर पाखा पर्वतहरूलाई ढाल लाग्ने गरी बग्न सक्ने खुबी र हिम्मत कम्मै हिउँ खोलाहरूमा हुन्छ, र त्यही हिउँ खोला हो डोल्मा। साँघुरो सडक, कोचाकोच मान्छे। सिलुवा पुग्दा एउटा मान्छे गाडी चढ्यो। मैले सोधेँ, कहाँबाट आउनुभयो? उसले भन्यो, ओ अर्चलेबाट आउनु भएको। म हाँसेँ आफैसँग। मगर कुरा ज्यादा बोल्ने मान्छे कहिलेकाहीँ अरूलाई सम्मान गर्छु भन्दा आफ्नै सम्मान हुन्छ। मगर कुरामा तिमी तपाईँ हजुरको खास भेद हुँदैन। अत खस कुरा बोल्दा पनि झुक्किने सम्भावना ज्यादा हुन्छ। त्यो मान्छेले झोलामा बेलौती बोकेको थियो। ऊ चढेदेखि नै बेलौतीको बास्ना आइरहेथ्यो। बडो मुस्किल भयो रामपुरदेखि तानसेनसम्म पुग्न। मलाई त जिउ बिसाउन मन थियो, तर डोल्मा र बिनाको श्रीनगर जाने रहर।
ट्याक्सीले श्रीनगर पुर्यायो तर रात उताइसक्यो। कति रहर थियो श्रीनगरको डाँडोमा बसेर तानसेन बजार, मदन पोखरा र माडीफाँट देखाउने। चैत वैशाख लागेपछि डाँडै रित्तिने गरी गुराँस फुल्ने पाखा देखाउने, पालपाली ढाका र करुवाको महत्त्व बुझाउने। श्रीनगरको डाँडोमा बसेर 2-4 प्रेम कविता सुन्ने र सुनाउने पनि, तर रात उताइहाल्यो। मैले त भनेकै हुँ हजुरहरूलाई डर लाग्दैन भने जुनको उज्यालोमा पनि श्रीनगर देखाउन सक्छु। तर उहाँहरूलाई डर लाग्यो। तर त्यहाँ भेटिएका ठिटाहरूसँग थियो या आफैसँग, यो प्रश्नको जवाफ त बिना या डोल्मासँग नै होला। मलाई भने खास डर लागेको थिएन। सत्य भनौँ मलाई डर कमै लाग्छ। अझ 1-2 साथी साथ भएको बेला त झन् लाग्दैन। केटाहरूले हमला गरिहाल्यो भने फाइट ब्याक गर्न सक्छु जस्तो लाग्छ। तर जहीँ तहीँ खतरा मोलिहाल्न सकिन। अझ रातको बेला एकान्त कुरी बस्नेहरूसँग त झन् जोखिम हुन्छ। राति पटक्कै निद परेन। दुवैजना कविता लेख्न बस्यौँ। उहाँको त तयार भइहाल्यो, तर मेरो त केही हरक्केरिया मात्रै। जबरजस्ती पनि कविता लेखिने चिज हो र। 10 बजेतिर दुवै तामाङ्नीहरू निदाउनु भयो, तर म गर्नेलाई निद परेन। टाउको घुमाइरह्यो। भोलि भयो। जाँगर पटक्कै थिएन ममा, तर फेरि ओह्रालियो रानी महलतर्फ। चिसो मौसम, कच्ची सडक भएर रानीघाटसम्म पुग्दा मेरो जिउको तागत सबै हराइसकेको थियो। तर त्यहाँको मौसम र बिना डोल्माको उत्साहमा यस्तो मादकता थियो कि म पनि रमाउन थालेँ। हल्ला नगरी बगिरहेकी कालीको किनारमा उभिएर थपक्क बसेको रानी महल, अझ त्यसैमाथि बिना डोल्माको भर्खर चढ्दै गरेको वैशालो उत्साह। यस्तो लाग्यो ती दुई जीवन बाँचिरहेछन् कि मलाई जीवन बाँच्न सिकाइरहेछन्। दुईजना रानी महलका चोठा कोठा चहार्दै दगुर्न थाले। भर्खर उदाएको सूर्यनारायणको तातो स्पर्श पाएर म पनि तङ्ग्रिएँ। हामी कालीको छेउमा धेरै बेर गफियौँ। प्रेम आफैमा सुन्दर नाम हो। यसको अनुभूति त झनै सुन्दर हुन्छ। एकदमै कमलो, सुवासित र लचिलो। रानी महलको प्रेमले बिउताइदियो। म कल्पना गर्दै थिएँ यहाँ मेरो प्रिय भएको भए मेरो अनुभूति पनि रानीको भन्दा कम हुने थिएन। तर त्यो कल्पना पनि यस्तो तितो कि नेलुकी ओकलो जस्तो। रानी महलको छेउको भिरको रुखमा झुन्डिएको लहराको 3वटा फल टिपेर ढुङ्गाले त्यसमा स्वप्निल, बिना अनि डोल्मा लेखेँ। अल्लारे छँदा हाम्रा साथीहरू केतुकेमा मन परेको मान्छेको नाम लेख्थे, फलाना प्लस फलाना भनेर। म पनि केही क्षणका लागि अल्लारे बने। महलको चारैतिर पारिजात फुलेर सेताम्मै झरेका। यी पारिजातहरू पनि म जस्तै कमजोर हुन्छन्। फुल्ने हिम्मत त गर्छन्, फुलिरहने हिम्मत गर्दैनन्। अझ भनौँ फुलेर मस्त यौवन छर्दै भमराको स्पर्श सहने हिम्मत गर्दैनन्। त्यही झरेको पारिजातलाई डोल्मा र मैले झारमा उनेर बनाएको सुन्दर माला बनाएर पहिराइदियो बिना रानीलाई। उहाँ रानी भन्दा कम हुनुहुन्छ र? डोल्मा रानी या कुनै परी भन्दा कम हुनुहुन्छ र? रानी महलको विशाल प्रकृतिको अगाडि उहाँहरूको चञ्चलता र गुनगुनले परीको सम्झना दिलाइरहेथ्यो। नदीको पारिपट्टि स्याङ्जा जिल्ला पर्छ। त्यही पारिपट्टि विशाल जङ्गल छ। पारी जाने एउटा पुल छ। पुल त बिना र मबीच पनि छ, कविता र कथाको पुल। पुल तरेर गइयो भने ओ माथि स्याङ्जाको डाँडामा आलमदेवीको मन्दिर छ। हिँडेर कम्तीमा 1.5-2 घन्टामा त अवश्य पुग्थेँ। तर बिना डोल्माको हिम्मत होला त्यहाँसम्म हिँडेर पुग्ने? मसँग त अभ्यास छ उकालो ओह्रालोको। अत त्यसैले भनेको उहाँहरूसँग त त्यस्ता हिँडाएको अभ्यास नै छैन। शाहराजाहरूको कुल देवताको रूपमा परिचित आलमदेवीको मन्दिरमा केही वर्ष अघिसम्म शाह परिवार आएर पूजा गर्थे रे। अहिले शाहहरूको अहम पनि ढल्यो र आलमदेवीमा शाहहरूले पूजा गर्ने चलनको पनि अन्त्य भयो।
पुलको नजिकै भिरमा एउटा सानो झुपडी छ, खरले छाएको। झुपडीमा थिइन् एउटी आमा, 60 निक्रिसकेकी हुँदै हुन्। ती आमामा अझै जिन्दगीसँग जुझ्ने हिम्मत छ। यस्ता कति आमाहरू छन् जसको जिन्दगीको खम्बा कमजोर भइसक्यो तर ठड्याउने कोसिस गरिरहन्छन्। भिरमा लहरिएका बनकसी ल्याएर चुहिएको छानो छाउने हिम्मत गर्छन्। हिम्मत र जिन्दगी त तिनै आमा बाहरूबाट सिकिन्छ। रानीघाटबाट तानसेन फर्केपछि टुँडे खेल छेउैको रुखको छाहारीमा सुस्तायौँ, तर समय यस्तो निष्ठुर थियो कि क्षणमै हामीलाई अलग पार्न तम्सिहाल्यो। अरूको जहान परिवारलाई आफ्नै ठानेर रोक्न कसरी सक्थे? जिन्दगीमा यस्ता भेटघाट र रमाइलोका अलावा पनि कति महत्त्वपूर्ण दैनिकी हुन्छ। उहाँहरूको पनि आफ्नै जिन्दगी र दैनिकी थियो। अघिल्लो साँझ उहाँको छोराले आफ्नो टाई अरू पनि सामान कहाँ छ भनेर फोनबाट जानकारी लिँदै थियो। यसबाट प्रमाणित हुन्छ कि एउटी महिलाले घर छोडेर हिँडेपछि कति काम बित्छ। ऊ त सानो बच्चा भइहाल्यो। ठाउँ ठाउँमा सस्तै घरहरू छन् जहाँ श्रीमती बिना श्रीमानको टाई भेटिन्न, जुत्ता मोजा भेटिन्न। मेरी एउटी साथी छे, त्यो पनि लेख्थे, तर श्रीमानको सेवा, सानो नानीको सेवा, घरधन्दा र जागिरले उनको लेखनलाई नै ओछेलमा पारिदियो। बिना तामाङ सायद ती हराइहाल्ने वा आशा मारिहाल्नेमा पर्नुहुन्न, वा उहाँलाई घर परिवार र श्रीमानबाट सहयोग होला र त यहाँ हुनुहुन्छ, नत्र उहाँलाई पनि घरधन्दा र जागिरले खाइसक्थ्यो। र कवि कथाकार बिना तामाङ ओझेलमा परेर एउटी श्रीमती या आमा बुहारी बिना तामाङ मात्र बाँकी रहने थियो। अनि म हराउनेमा पर्छु? बारम्बार आफैसँग सोध्ने गर्छु र जवाब दिन्छु आफैलाई, नाइ, हराउनेमा पर्दैन। तर कस्तो अमिलो जवाफ जो आफैलाई चित्त बुझ्दैन।